हामीले सामाजिक न्याय, सुशासन र समृद्धिको कुरा गर्नुको तात्पर्य समाजवादको आधार तयार पार्नु नै हो। हामी कोही कन्फ्युजनमा बस्न हुँदैन र हामीले अहिले समाजवादी मोर्चा बनाउने कुरा या वामपन्थी ध्रुवीकरणको निम्ति पहल गर्ने कुरा समाजवादको आधार तयार पार्ने कुरासँग नै सम्बन्धित छ। हामी कोही दुविधामा बस्न हुँदैन किनकि क्रान्तिको बाटो सरल रेखामा जाँदैन, त्यो घुम्ती बाङ्गो टिङ्गो हुँदै जान्छ, त्यो वक्र रेखामा जान्छ भन्ने कुरा तपाईँ हामी सबैले बुझेकै कुरा हो। तर हामीले के ध्यान दिन जरुरी छ भने हामीले रणनैतिक रूपमा हामी कतातिर सोचिँदैछौँ, हामीले बनाइराखेको समाजवादी मोर्चा, हामीले सबै देशभक्त शक्तिहरूलाई एकताबद्ध गर्ने, सबै वामपन्थी शक्तिहरूलाई एकताबद्ध गर्न उठाएको जोखिम, मलाई धेरै कुरा भन्ने समय छैन, जोखिम उठाइएकै छ राष्ट्रको निम्ति, वर्ग र जनताको निम्ति। फेरि पनि एउटा नयाँ आन्दोलनको तयारीको रूपमा हामी अगाडि बढिराखेकै छौँ। तपाईँहरूले अहिले हेर्नुभयो भने सरकारको तर्फबाट पनि खालि सुशासन, सामाजिक न्याय र समृद्धिको मात्रै कुरा गरिएको छैन, भर्खरै अघि सारिएको नीति कार्यक्रमलाई, सरकारको नीति कार्यक्रमको रूपमा जो आएको छ त्यसलाई तपाईँहरूले गहिरो गरी हेर्नुभयो भने, या हिजो मात्रै प्रस्तुत भएको बजेटलाई तपाईँहरूले, अस्ति मात्रै प्रस्तुत भएकोलाई राम्रोसँग हेर्नुभयो भने त्यहाँ समाजवादका भ्रूणहरू, समाजवादको बिउ रोप्ने प्रयास गरिएको छ। त्यसकारण के कुरा सत्य हो भने समाजवादको निम्ति एकता आवश्यक छ। समाजवादी विचारसँग, मार्क्सवादसँग सहमत हुने सबैको एकता आवश्यक छ। त्यो एकताको बाटोमा धेरै षड्यन्त्रहरू, धेरै चुनौतीहरू, धेरै जोखिमहरू छन्। तर जतिसुकै षड्यन्त्र, जोखिम र चुनौती भए पनि हामी हिँड्ने बाटो भनेको एकताकै बाटो हो, वामपन्थीहरूको एकता, समाजवादीहरूको एकताकै बाटो हो। हामी हिँड्ने भनेको बाटो सबै दलाल पुँजीवाद, नोकरसाही पुँजीवाद र विदेशी प्रतिक्रियावादका विरुद्ध सङ्घर्ष गर्दै राष्ट्रिय स्वाधीनतालाई अझ सुदृढ गर्ने बाटो नै हो हामीले हिँड्ने बाटो। हामीले नेपालको सन्दर्भमा भनेका छौँ, तपाईँहरूले कतिको ध्यान दिनुभएको छ, कृषिलाई आधार बनाएर र आइटीलाई, डिजिटल अहिलेको चाहिँ युगलाई आत्मसात गरेर त्यसलाई लिडिङ चाहिँ रोल दिएर मात्रै हामी समाजवादको यात्रामा अगाडि बढ्न सकिन्छ भनेर भनेका छौँ।